सम्पूर्णमा नमस्कार। यूएस एम्बेसी को वेबसाइट र फेसबुक पेज में तपाईहरु लाइक हुनुहुन्छ होला र अहिले नया अपडेट आएको छ। अमेरिकाबाट जारी हुने विभिन्न भिजा मध्ये में यो पाला चाहिँ स्टुडेन्ट भिजा को लागि विशेष काउन्सिलर द्वारा भिजा च्याट कार्यक्रम चाहिँ 29 जून 2022 में राखेको छ। लगभग 3 महीना को अंतर में चाहिँ इनीहरुले विभिन्न भिजा कैटेगोरी में चाहिँ भिजा जल्दी दिन्छन् काउन्सिलर उनीहरु चाहिँ अनलाइन में आएर तपाईहरुका विभिन्न जिज्ञासाहरुको चाहिँ समस्या समाधान गर्छन्। तपाईको मनमा लागेको जिज्ञासा चाहिँ अरु अन्य पनि साथीहरुले व्यक्त गरेको पनि हुन सक्छ। विभिन्न साथीहरुको अन्यको कमेन्टहरु पनि हेर्नु होला र यहाँ भन्दा अगाडि पनि अप्लाई गरेका विभिन्न कमेन्टहरु र उस एम्बेसीले दिएका जवाफहरु के कस्ता छन् त्यहाँबाट पनि तपाईहरुले सूचना संकलन गर्न सक्नुहुनेछ। कतिपय अवस्थामा एम्बेसीमा फोन गर्दाखेरि वा इमेल गर्दाखेरि रिस्पोन्सै नगर्ने त्यो तपाईले बारम्बार देख्नु हुन्छ र पहिला त्यो खाली त्यस्ता समस्या छन् भने पनि यसरी अनलाइनमा आएको बेलामा तपाईले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ र धेरै जसो अवस्थामा चाहिँ लगभग 5-10 वटा जिज्ञासाहरूको चाहिँ बिस्तारै एउटा दुईटा सोलुसन दिन्छ। यो पाला F1 भिजा स्टुडेन्ट भिजा को लागि चाहिँ यही असार 15 गते 2079 साल को चाहिँ तपाई दिउँसो 3 बजेबाट चाहिँ इनीहरू अनलाइन में आउँछन् काउन्सिलरहरू। त्यहाँ तपाईका कुनै पनि जिज्ञासा छन् भने अफलाइन में छोड़ दिनु होला। प्राय स्टुडेन्ट भिजा में चाहिँ सेभिस फी को I-20 को युनिभर्सिटी सिलेक्शन को बारे में इंटरव्यू फी र डेट इंटरव्यू डेट र कोर्स चाहिँ अलिकति ढिलो भएको यस्ता खाले जिज्ञासाहरू हुन सक्छ। स्पष्ट रूप में आफ्नो जिज्ञासा चाहिँ कृपया राख्नु होला, उनीहरूले जवाफ दिने छन्। पहिला नै जवाफ आइसकेको रहेछ भने चाहिँ त्यसको जवाफ दिदैनन् र त्यसको पहिलाको चाहिँ च्याट रेकर्ड हेर्नु होला वा कमेन्टमा हेर्नु होला। यसरी तपाईले आफ्नो जिज्ञासा चाहिँ स्टुडेन्ट भिजा सम्बन्धी जिज्ञासा चाहिँ तपाई लाइभ काउन्सिलरबाट लिन सक्नुहुनेछ। धन्यवाद। यहाँलाई हाम्रो च्यानल मन पर्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।